नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। साबिकको नेकपाभित्रको अन्तर्विरोधले त्यो पार्टी मात्र सिद्ध्याइदिएको छैन, पूर्ववत अवस्थामा पुगेका नेकपा एमाले र माओवादी केन्द्रलाई पनि सङ्कटमा पुर्याइदिएको छ। नेकपा एमालेका शीर्ष नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरूको जिम्मेवारी खोसिएपछि समानान्तर कमिटी चलाउने उनीहरूले चेतावनी दिएका छन्। आफ्नै पार्टीको प्रतिनिधित्व गर्दै मन्त्री बनेकाहरूलाई फिर्ता बोलाउने माओवादी केन्द्रले निर्णय पनि गरेको छ। त्यसभन्दा अगाडि, यो निर्णयभन्दा अगाडि ती 23 जना जो एमालेमा प्रवेश गरेका छन् तिनीहरू खासमा साँच्चै एमालेमा प्रवेश गरेको हो कि होइन भनेर माओवादी केन्द्रले प्रष्टीकरण समेत सोधेको अवस्था छ। अर्थात् सत्तारूढ दलभित्र जो अहिले कोलिसन गभर्मेन्टको रूपमा पुगेको छ यो सरकार, त्यहाँभित्र चरम असन्तुष्टि देखिएका छन् र अनुमान लगाउनै नसक्ने अवस्थामा नेपालको राजनीति पुगेको छ। अर्थात् सम्भावित यो सत्ता राजनीतिभित्रका कदमहरू अब अरू थप के हुन सक्छन्, मूल रूपमा आजको कार्यक्रममा यही विषयमा हामी बहस गर्नेछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका नेता पूर्व मन्त्री गणेशमान पुन, धन्यवाद। यसैगरी हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता गुरूप्रसाद बराल, धन्यवाद। र हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक नरेन्द्र चम्पिटर। स्वागत छ यहाँहरू तीनैजनालाई। धन्यवाद। म सुरुवात चाहिँ गणेशमान पुनज्यू तपाईँबाट गरौँ। यो सरकारबाट मन्त्रीहरू चाहिँ फिर्ता, तर सरकारलाई दिएको समर्थन चाहिँ कायमै, माओवादी केन्द्रले यो निर्णय गरेछ आजै। यो भनेको के हो अलिक बुझेन, मन्त्री फिर्ता तर सरकारलाई समर्थन कायमै। दल त्याग गरेर चाहिँ जाने सदस्यहरूलाई फिर्ता बोलाउने कुरा एउटा हो र त्यो एउटा स्वाभाविक कुरा हो। स्वाभाविक सामान्य हिसाबले नै यो कुरालाई चाहिँ लिनुपर्दछ। जब दल त्याग गरिसकेपछि त्यसपछि त्यसलाई चाहिँ ती सदस्यहरूलाई फिर्ता गर्नु एउटा दलको निर्णय गर्नु चाहिँ एकदमै जायज कुरा हो र समर्थन फिर्ता लिने अथवा नलिने अथवा अरू कुरा भनेको यो सँगसँगै यसलाई चाहिँ अगाडिको परिस्थितिलाई कसरी चाहिँ अगाडि बढाउने, कसरी गर्ने, अरू दलसँगको पनि छलफलको कुरा लगायतका विषयहरू छन्, त्यो सँगसँगै जाने त्यो प्रक्रियामै छ। त्यो चाहिँ फिर्ता लिने फिर्ता नलिने भन्ने कुरो होइन, फिर्ता लिने नै हो, फिर्ता लिनुपर्छ। तर त्यसको लागि चाहिँ अब छलफल प्रक्रिया चाहिँ अगाडि जान्छ। तर हालको अवस्थामा आफ्नो पार्टीबाट गएकाहरूको जो मन्त्री बनेर गएका थिए उनीहरूलाई फिर्ता बोलाउने, दल त्यागेको हो कि होइन आदि कुराको रूपमा जवाब देऊ भनेर पत्र पनि पठाइयो, प्रष्टीकरण। भन्नुको अर्थ सरकारलाई समर्थन कायमै छ पनि भनेको छ। फेरि यसको अर्थ यही प्रधानमन्त्रीलाई निरन्तर या यही सरकारलाई निरन्तरता दिनु थियो भने नि पुन्ज्यू, यतिन्जेलसम्मको ओलीकै विरुद्ध भएको घेराबन्दी वा प्रधानमन्त्रीलाई का विरुद्ध गरिएको यो खासमा यो भाँडभैलो किन थियो त? होइन, यो यसो भएको छैन। यसैलाई समर्थन यसो फिर्ता नलिएको मात्रै हो, अहिलेसम्म फिर्ता लिने अवस्था नभएको मात्रै हो। तर अब एउटा कुरा राजनीतिक हिसाबले यति बेला ओली कमरेडले जुन प्रकारले चाहिँ नेपालमा कम्युनिस्ट आन्दोलनमाथि जुन ठुलो एकता भएको थियो त्यसमाथि तुषारपात गर्ने काम जो गर्नुभयो, एक दोस्रो कुरा देशको चाहिँ राष्ट्रिय लक्ष्य, देशको उद्देश्य, देशको समृद्धिको लक्ष्य, समाजवादको लक्ष्य, सङ्घीयता कार्यान्वयनको कुरा छ, त्यसमाथि चाहिँ प्रतिगमन गर्नुभयो। त्यसलाई चाहिँ उहाँले तुषारपात चाहिँ लाउनुभयो। यी सबै कुरा भइसकेपछि उहाँको यो सरकारबाट बहिर्गमन हुने कुरा, उहाँलाई चाहिँ हटाउने कुरा, हट्ने कुरा नैतिक हिसाबले, राजनीतिक हिसाबले उहाँ हटि नै सक्नु भएको छ। यो बाँकी आज लिने कि भोलि लिने कि फिर्ता अर्को चाहिँ यसको विकल्प भोलि गर्ने कि पर्सि गर्ने कि भन्ने कुरा त त्यो प्रोसेसको कुरा मात्रै हो, समयको कुरा पक्का पक्की फिर्ता हुन्छ एकदमै, त्यो चाहिँ ढिलो चाँडो हुन्छ। तर एउटा हिसाबले नि केपी शर्मा ओली बडो साहसिक नेता, हिम्मतिलो नेता हुनुहुँदो रहेछ भनेर मानिसहरू भन्न थालिसके। हेर्नुहोस् त, किनभने बादल लगायतका जो तपाईँहरूको केन्द्रीय नेता हुनुहुन्थ्यो, महासचिव पूर्व, उहाँलाई एमालेमै प्रवेश गराउनुभयो, उहाँसहितका 23 जना नेतालाई संरक्षण गरिसक्नुभयो। त्यो किसिमको हिम्मतिलो, साहसिक, देशका लागि खाँचो भएको नेतालाई तपाईँहरू चाहिँ कहाँ घेराबन्दी गरिराख्नु भएको छ? होइन, अब तपाईले यो जसरी पनि विश्लेषण गर्न सकिन्छ। मानिसहरू त्यो भनिरहेको छ, साहसिक पनि हो, हिम्मतिलो हो, मानिसहरू भने होलान्।
अब हो पनि त हेर्नुहोस् होइन। त माओवादी केन्द्र परित्याग गरेको हुँ भनेका छन्, अर्थात् मूल नेतृत्व कम्युनिस्ट आन्दोलनको ओली हुन्, त्यसकारण साथ दिन्छौँ भन्ने जो सांसद पदको मतलब नगरी पार्टी मतलब नगरी ओलीसँग साथमा छन्। होइन आन्दोलन त्यस्तो हिम्मतिलो नेतृत्वलाई होइन यसो हेर्नुहोस् अब जङ्गलमा रहेको शक्तिले पनि पत्यायो। होइन त्यसो होइन कुरा। जब आन्दोलनमा चाहिँ के हुन्छ भन्नुहुन्छ, प्रतिगमन हुन्छ, यथास्थितिमा हुन्छन्। प्रतिगमनमा हुनेहरू चाहिँ प्रतिगमन पछाडि फर्किने बेलामा चाहिँ यथास्थितिमा भएको शक्तिहरू चाहिँ वरिपरि हुन्छ। त्यस्तो बेलामा चाहिँ जब चाहिँ आन्दोलनहरू चाहिँ अगाडि बढ्ने क्रममा आन्दोलनका विभिन्न प्रकारका विचलन समस्याहरू पनि हुने गर्छन्। त्यस्तो बेलामा चाहिँ पश्चगामी शक्तिले यथास्थितिवादीले त्यसलाई चाहिँ प्रतिगमन गर्छ नि। त्यो बेलामा चाहिँ विचलन हुन्छन्, विचलन भएका केही मान्छेहरू जान्छन्। त्यो बेलामा समेट्ने कुरालाई नै हामीले साहस भन्न हुँदैन। भने होलान्, कसले भने होलान्, त्यो चाहिँ विश्लेषण। मानिसहरू प्रचण्डसँग तुलना गर्छन् नि त उहाँलाई, अर्थात् प्रचण्डसँग त तुलना गर्ने उहाँको व्यक्तित्वै होइन। यसकारण भन्छन् बरालिएर उरालेर माधव कुमार नेपाल जस्ता नेतालाई लानुभयो, संरक्षण गर्न सक्नु भएन भन्ने छ क्या मानिसहरूको कुरा प्रचण्डप्रति। होइन संरक्षण गर्न सक्नुभयो भएन भन्ने कुरा चाहिँ होइन कि तपाईँ यही भन्नुहोस् न, नेपालको जनयुद्ध र जनआन्दोलनले, नेपालको चाहिँ परिवर्तनले जे कुराको चाहिँ संविधानमा चाहिँ उल्लेख गरेर चाहिँ अङ्कित गरेको थियो नि, त्यो कुरालाई भत्काउने अनि भत्काउनेहरूको मिलोमतो चाहिँ भएर चाहिँ अगाडि जान्छ। चाहिँ विभिन्न प्रकारका कुराहरू चाहिँ गरिन्छ, एकपछि अर्को त्यो उपलब्धिहरूलाई मासिन्छ। त्यो एकपछि अर्को त्यो उपलब्धिहरूलाई चाहिँ प्रतिगमन गर्ने कामहरू चाहिँ गरिन्छ। त्यो बेलामा केही मान्छेहरू जाने, केही मान्छेहरू उतार चढावमा हुने, आन्दोलन पनि कहिले चाहिँ पछि हुने, कहिले अगाडि जाने, त्यो स्वाभाविक प्रक्रिया हो। यो प्रकारको चाहिँ यो एउटा कम्युनिस्ट आन्दोलनको लागि यो एउटा वास्तवमा भन्नुहुन्छ भने अहिले ठुलो ध्रुवीकरण, परीक्षा, पास, यो को कहाँ छ भन्ने कुरा चाहिँ हुन्छ क्या। हेर्नुहोस् होइन, परिवर्तनका एजेन्डाहरूलाई चाहिँ मासेर अगाडि जाने मान्छेहरू जो छन् नि, ती मान्छेहरूलाई साहस भन्ने हो भने भनिदिउँ। खैर ठिक छ, म तपाईँसँग आउँछु। यसको आफ्नो आफ्नो विश्लेषण होला। गुरुप्रसाद बरालज्यू तपाईँसँग आउँछु। यो प्रधानमन्त्रीलाई हिम्मतिलो वा साहसिक भएको नाममा उहाँ चाहिँ खासमा प्रतिशोध पो सार्न थाल्नुभयो भनेर राजनीति बुझेका मानिसहरू भन्न थाले। यो यदि त्यस्तै हो भने प्रतिशोध साँधेर अब पुगेन पार्टीमा भनेको, यदि त्यो मान्ने हो भने। सम्माननीय केपी शर्मा ओली, जीवनमा कहिल्यै प्रतिशोधमा विश्वास गर्नुहुन्न र विगतको इतिहास पनि सबैका सामने साक्षी छ। उहाँ बृहत्तर छाती राखेर व्यापक कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्दै आउनुभएको एउटा राजनीतिक मूल प्रवाहको नेता मात्रै होइन, जनताको बहुदलीय जनवादको एउटा असल प्रयोगकर्ता र व्याख्याता पनि हो। कमरेड केपी शर्मा ओलीले राष्ट्रियताको सबलीकरणको मुद्दा उठाउनुभयो र त्यसमा एउटा राजनीतिक निर्णय लिनुभयो। दोस्रो, उहाँले सामाजिक आर्थिक रूपान्तरणको एजेन्डालाई अगुवाई गर्नुभयो र मुर्झाएको जनताको सपनालाई जागृत पार्ने प्रक्रियामा उहाँ अगाडि बढ्नुभयो। तेस्रो कुरा, उहाँले विकृति र विसङ्गतिको विरुद्ध उहाँले हमला गर्नुभयो। चौथो कुरा, उहाँले राजनीतिक अवसरवादका विरुद्धमा प्रतिवाद गर्नुभयो र एउटा कम्युनिस्ट पार्टीभित्र हामीले जुन अनुशासन र नियमनको जुन प्रक्रिया थियो, यो प्रक्रिया उल्लङ्घन गर्नेहरूसँग उहाँले राजनैतिक जवाफ खोज्नुभयो। तर तपाईँ जीवनभर उहाँ कहिले प्रतिशोधै लिनुहुन्न भन्नुहुन्छ। दैलोमा पुगेका आफ्नै परिवारका सदस्यहरूलाई उहाँले जिम्मेवारी समेत खोसेर त्यो पार्टीको समेत ढोका बन्द गरिदिनु भयो। आरोप यो लागिसक्यो। भन्न खोजेको माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरूको जिम्मेवारी किन खोसेको? यो के हो? यो प्रतिशोध हो कि होइन? मेलम्चीको टनेलबाट पानी आइसकेको छ। अब उपत्यकामा जलप्रवाह हुनुपर्नेछ। पाइपलाइनहरू कम्प्लिट रूपले खुलिसकेका छैनन्।
राजनैतिक प्रवाह पनि विचार प्रवाह पनि यो स्वाभाविक रूपबाट त्यो जलप्रवाह जस्तै हो। त्यस अर्थमा सर्वोच्च अदालतले पार्टीलाई पुनर्जीवित गरिसकेपछि उसको साङ्गठनिक वैचारिक राजनीतिक दिशामा पार्टीलाई हिँडाउनु अनिवार्य थियो र त्यो प्रक्रियाको एउटा प्रवेश बिन्दु मात्र हो। यसलाई हामीले कुनै निष्कासनको तहमा हामी गएका पनि छैनौँ। हामीले सामान्य रूपबाट केही जिम्मेवारीहरू फेरबदल गरे। नेकपा एमालेको बैठक सुरु भयो, अर्को पक्षलाई थाहै छैन, त्यही पार्टीको सदस्यलाई थाहा छैन, उसको जिम्मेवारी खोसियो, ठाउँ ठाउँमा इन्चार्जहरू परिवर्तन भए, अर्को पक्षलाई जानकारी छैन। यो सामान्य प्रक्रिया हो। पार्टीको जीवनको सुरुवातमा हामीले गर्नुपर्ने प्रारम्भिक कामको थालनी गरेका छौँ। सबैलाई खबर गरेर 7 गते बैठक होइन, 7 गते त खबर गरियो, शुक्रबार खबर गरिएन। अघिल्लो बैठकमा पनि हामीले उहाँहरूलाई सूचित नगरेर हामी अलग्गै बसेको भने होइन। त्यही भनिराख्नु भएको छ उहाँहरूले। होइन, एउटा कुरा नि पार्टीको गुरुप्रसाद बरालज्यू, अब तपाईँ एउटा बौद्धिक नेताको रूपमा पनि चिन्नुहुन्छ नेकपा एमालेभित्र। प्रधानमन्त्री कहिले प्रतिशोधै साध्नुहुन्न, जीवनभर तपाईँ त्यो भन्नुभयो। उहाँका मूल रूपमा 4 ध्येय तपाईँले बताउनु पनि भयो अघि। आजैको प्रधानमन्त्रीको एउटा कार्यक्रमको एउटा कोट म तपाईँलाई बताउँछु। केपी ओलीलाई ठेगान लगाउन आउनुभयो भने बाटैमा ठेस लाग्छ। यो भनेको के? कोड हो है यो, ठ्याक्कै बोलेको शब्द। केपी ओलीलाई ठेगान लगाउन आउनुभयो भने बाटैमा ठेस लाग्छ। ल त यो विचार प्रवाहभित्रको बिम्ब हो। हामीले राजनीतिक मूल प्रवाहलाई कतै कुनै ढङ्गले अवरोध गर्नुहुन्न। हामी मार्क्सवादी दर्शनमा विश्वास गर्छौँ, हामी परिवर्तनमा विश्वास गर्छौँ। यस अर्थमा परिवर्तनको प्रवाहलाई रोक्नु भनेको त्यो गलत हुन्छ। माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरू यो परिवर्तनको प्रवाह रोक्नका लागि उद्धत छन्। उहाँहरूलाई हामीले आरोपित गरेका छैनौँ। माधव नेपाल, झलनाथ कमरेडहरू हाम्रा सम्मानित नेता हुनुहुन्छ। उहाँहरूले यो पार्टी निर्माणको प्रक्रियादेखि अहिलेसम्म ठुलो योगदान गर्नुभएको छ र भविष्यमा पनि उहाँहरूको योगदान पार्टीले समानान्तर बैठक चल्न थाले, राष्ट्रिय बेला आह्वान गर्नुभएको छ यही चैतको 4 र 5 मा। उहाँले त्यो बैठकमा सम्भवतः जानुहुन्न 7 को। यो अदालतले दिएको झड्कालाई उठ्नको लागि उहाँहरूले केही आधारहरू खडा गरिरहनु भएको छ। यसलाई हामीले अन्यथा भन्दैनौँ। तर अपमान भयो नि। पार्टीको 7 गतेको बैठकमा उहाँहरूको सम्पूर्ण सहभागिता, रचनात्मक प्रस्तुति र अबको देशको राजनीतिक निकासको लागि बृहत्तर एकताको काममा उहाँहरू लाग्नुपर्छ। यसैमा नेपाली जनता र देशको हित छ र नेकपा एमालेको पनि कल्याण छ। हस्, एमालेको कल्याण छ या कतातर्फ जाँदैछ अर्को खण्डमा आउँछु। म नरेन्द्रजन पिटरज्यू तपाईँसँग आउँछु। यो फागुन 23 सम्मको सिनारियो हेर्दा त्यो साबिकको नेकपा चरम विवादमा, यति चरम विवादमा थियो, कानुनी रूपमा मात्रै एक थियो, व्यवहारिक रूपमा फुटिसकेको परिस्थिति थियो। ल मानौ त्यो विवाद त तत्कालीन अवस्थाका एमाले र माओवादी केन्द्र बीच अन्तर्गुलन नभएका कारण थियो, मानौ एकछिन। तर फागुन 23 पछि त नेकपा एमाले छ, माओवादी केन्द्र छ। तर पनि ती पार्टीभित्र अहिले पनि चरम सङ्कुच, एकदम धेरै असन्तुष्टि देखियो, अझ बढ्ता एमालेभित्र। यो चाहिँ के हो? पहिलो कुरा, उहाँहरू दुईटैको कुरासँग एक विषयसँग म सहमत छैन। उहाँहरूको दुईटैको पार्टी कम्युनिस्ट पार्टी होइन। जबकि सिद्धान्तको राजनीति सुविधाको राजनीतिमा जान चाहन्छ, त्यसबेला राजनीतिक रूपबाट हल गर्नुको बदला प्राविधिक तरिकाले समस्यालाई हल गर्नलाई प्रयास गरिन्छ। एउटा सानो समस्या हल गर्नलाई ठुलो समस्या राखिन्छ। अब त्यस पछाडि दोस्रो कुरा आउँछु। अलिकति केही प्रश्न गुरुजीसँग अझ ज्यादा हुने छन्, किनकि सत्ताको प्रतिनिधित्व भएको हुँदाखेरि जसका हातमा साँचो चाबी हुन्छ, लाली पनि त्यसैले पाउँछ, गाली पनि त्यसैले पाउँछ। त्यसो हुँदाखेरि पनि के भन्छु भने उहाँले भन्नुभयो मार्क्सवादी भनेर धेरै विषयमा ल्याउनुभयो। तर प्रधानमन्त्रीजीले 15 मङ्सिर 2074 सालमा रातिको 10 बजे एउटा पत्रिकालाई अन्तर्वार्ता दिँदाखेरि के भन्नुहुन्छ, 5वटा बुँदा राख्नु भएको छ। अब हामी जोडिने किसिमका पार्टीहरू
मार्क्सवादी लेनिनवादी पार्टी हुने छैनौँ। 15 मङ्सिर 2074 एउटा दैनिक पत्रिकालाई दिएको इन्टरभ्यूमा रातिको 10 बजे बालकोटमै दिनुभएको इन्टरभ्यूमा यो छ। त्यसपछि परिवर्तनको लागि वामपन्थी र कम्युनिस्ट हुने छैनौँ भनेर भन्नुभएको छ। दोस्रो कुरा, परिवर्तनको लागि गणतन्त्रको लागि जनयुद्धको कुनै भूमिका छैन। अनि यी तमाम विषयहरू आएको छन्। 5 मुद्दा सबैभन्दा महत्त्वपूर्ण विषय भनेका यी हुन्। अब तपाईँसँग नै जाँदाखेरि मानिससँग के रहेछ भने विचार फेर्न चाहिँ सजिलो रहेछ, नेचर कल्चर र सिग्नेचर फेर्न चाहिँ गाह्रो रहेछ। मानिसहरू जति पनि जे पनि कपडा जति जुनसुकै लगाए पनि चाहे रातो वस्त्र लगाउँ या त निलो वस्त्र लगाउँ या त जे पनि लगाउन सक्छौँ, तर नेचर जो आइराखेका हुन्छ नि हामीहरूसँग त्यो ज्यादा आएको छ। नेपाली राजनीतिको सबभन्दा दुर्भाग्य पक्ष के हो भने राजनीति पार्टीहरूमा राजनीतिक संस्कृतिको विकास हुन सकेन। सबै पार्टीहरूका अब डेमोक्रेट पार्टीहरूका बुर्जुवा पार्टीका आफ्नै सिद्धान्त हुन्छन्, कम्युनिस्टहरूका आफ्नै किसिमका सिद्धान्त हुन्छन्, धार्मिक सङ्गठनहरूका आफ्नै सिद्धान्त हुन्छन्। त्यो सङ्गठनले दिएका नीति विधि कार्यक्रमहरू, मूल्य मान्यता आदर्शहरू, इतिहासका पूर्ववर्ती इतिहासहरू, संसारमा अभ्यास भएका अभ्यासकर्ताहरूलाई पनि हामीले सम्झिनु पर्ने हुन्छ। अब एउटा के छ भने राजनीतिक संस्कृति त भएन, प्राविधिक रूपबाट भयो। एकता पक्नुस् अलिकति के भन्नुहोस्, एकता पनि नाटकीय तरिकाले भएको थियो। दुईटा नेताहरूलाई परेको चुत्थो विकल्प थियो। पार्टीभित्रका गुटहरूलाई म्यानेजहरू दुईटैले गर्न सक्नुभएको थिएन। त्यसबेला केन्द्रीय कमिटीको कुनै महत्त्व भएन र मुख्य नेतृत्वहरूलाई पनि केही भएन। र त्यो चुनावको बेला स्थानीय चुनावले दिएको सन्देश जो थियो नि दुईटै पार्टीलाई, त्यो चाहिँ संसदीय चुनावमा आउँदाखेरि एकता नहुँदाखेरि वाम शक्तिलाई विभाजित हुनसक्छ भनेको थियो। नेपाली जनमत वाम ढलको छ। त्यो वाम ढलको जनमतको मनोविज्ञानलाई लिनलाई चाहिँ यो आवश्यकता थियो। मैले यो सैद्धान्तिक पक्षमा आउँछु। मैले सोधेको स्पेसिफिक प्रश्नको अलिकति विषय बरालियो कि भन्ने लाग्यो। म के सोध्दैछु भने फागुन 23 सम्म त साबिक नेकपामा थिए अहिलेका माओवादी केन्द्र र नेकपा एमाले। त्यो दुई पार्टीबीच अन्तर्गुलन थिएन, विचार मिलेको थिएन, के मिलेको थिएन। तपाईँले भन्नुभयो अथवा त्यो बेलाको चुत्थो विकल्पका कारण यिनीहरू एक भएका थिए भन्ने तपाईँले शब्दै प्रयोग गर्नुभयो। मानव त्यही प्रक्रियाका कारण थियो, त्यहाँ अन्तर्गुलन हुन सकेको थिएन, विवाद थियो। तर फागुन 23 पछि अदालतको फैसलापछि माओवादी केन्द्र भएको छ, नेकपा एमाले भएको छ। अर्थात् 74 को त्यो चुनावको गठबन्धनभन्दा पनि अगाडिको अवस्थामा, 75 को जेठ 3 मात्रै म भनिरहेको छैन, 74 को असोज 17 भन्दा पनि अगाडिको अवस्थामा नेकपा एमाले माओवादी केन्द्र पुगेका छन्। तब त विवाद मत्थर हुनुपर्थ्यो होला नि त। किन यो विवाद झन् बढेर गयो? खास कारण के हो आजको? दुईटा भित्रको तपाईँ के देख्नुहुन्छ? मिट भएको थियो, मिक्स भएको थिएन। गल्फ अफ अलास्कामा दुईटा ठुला महासागरहरू छन् नि, ती दुईटै महासागरहरू भेटिएका त छन् तर मिक्स भएका छैनन्। एउटा निलो पानी देखिन्छ, एकातर्फ चाहिँ खैरो पानी देखिन्छ, गल्फ अफ अलास्का। दोस्रो कुरा के थियो भने कि हरेक सङ्केतले सन्देश दिन्छ, सन्देशले बाट नै म चाहिँ नियति बुझ्निन्छ। नियति बुझ्दाखेरि लास्टमा चाहिँ के गर्ने, परिणामले मात्रै बुझ्नु चाहिँ त्यसको चाहिँ हामीले गयौँ भनेदेखि हल्का हुन्छ, अंशमा मात्रै बुझ्छौँ। यो पहिलादेखि नै सङ्केत थियो। एक त 15 गतेको थियो, त्यस पछाडिका अवस्था 7 महिना जुन लम्बियो एकताको प्रक्रियामा, त्यसमा पनि तपाईँका साना साना विवादहरूले पनि दुईटैमा ल्याए। अर्को कुरा म तपाईँलाई मैले सोधेको नेकपा एकता किन रहेन भन्ने होइन, मैले चाहिँ नेकपा एकता त भङ्गै भएर साबिकको एमाले र साबिकको माओवादी केन्द्रमा पुगेका छन् पार्टीहरू। त्यहाँभित्र पनि अन्तर्विरोध त्यसरी चुलियो कि लाग्छ यो नेकपा अनिष्ट भए जस्तै गरी यिनीहरू माओवादी केन्द्र र एमाले अनिष्ट हुने हुन् कि? मान्छेको तनाव चिन्ता त्यहाँ छ होइन? यी चाहिँ किन अन्तर्विरोधमा फसे भन्ने होइन। सबैभन्दा ठुलो कुरा हरेक परिवर्तन क्रान्ति विद्रोहले चाहिँ के छ भने मान्छेमा महत्त्वाकांक्षा जागृत गर्छ, समाजमा जागृत गर्छ, पार्टीमा जागृत गर्छ, नेताहरूमा जागृत गर्छ। त्यो सबैभन्दा ठुलो कुरा दुईटै पार्टी अहिले जो बनेको छ, केन्द्रीय नेतृत्वहरूले महत्त्वाकांक्षाको उचित व्यवस्थापन गर्न सकेनन्। समाजको महत्त्वाकांक्षा, पार्टीभित्रको महत्त्वाकांक्षा, अब नेतृत्व तहमा महत्त्वाकांक्षा एक। दोस्रो कुरा चाहिँ के भने भएको राजनीति आयो। त्यो भएको राजनीति चाहिँ कस्तो तरिकाले आयो भन्नुहुन्छ भने यदि म सत्तामा रहेन भने मेरो सुरक्षा हुँदैन,
मेरो पछाडिको गुटको सुरक्षा नभएदेखि मेरो पनि हैसियत रहँदैन। त्यसपछि विरोध गर्ने शक्तिहरूले पनि सत्तालाई म चाहिँ के भने साझेदारी गर्ने शक्तिहरूले पनि रहेन। यो दुईटा चिजले गर्दाखेरि चाहिँ यो एकता थिएन। यो सङ्केतले सन्देशहरू दिइरहेको थियो, त्यो एकता हुँदै छैन, विभाजन कुनै पनि हुन्छ बेला हुन्छ भनेर वैशाखमै म चाहिँ अर्को पार्टी त दर्ता भइसकेको थियो नि नेकपा एमाले त होइन। तपाईँले अध्यादेश त आइसकेको थियो नि, म चाहिँ जस्तो कि पार्टी विभाजनका अध्यादेश आइरहेको थिए। सङ्केतले चेत्ने मान्छे हुन्छ, परिणामले चेत्ने पशु हुन्छ। यो परिणाम चाहिँ मात्रै चाहिँ हामी पछाडि खोज्नै थाल्यौँ भनेदेखि हामी इतिहासको चाहिँ शिक्षा पढ्न सक्दैनौँ। अहिलेको एमालेभित्रको अन्तर्विरोध र अहिलेको माओवादी केन्द्रभित्रको अन्तर्विरोध चाहिँ के हो त? पहिलो कुरा त त्यहाँ चाहिँ के भनेदेखि आफू सत्तामा भएदेखि केन्द्रीयता लागू गर्ने, कम्युनिस्टहरूकै भाषामा भन्दाखेरि आफू विरोधमा भएपछि जनमतको माग गर्ने। तर पनि कम्युनिस्ट विचारमा जनवाद र केन्द्रीयता त सँगैसँगै लिएर जानुपर्ने हुन्थ्यो नि त। तर दुईटै किसिमका चिजहरूमा असत्ताको अंशियारी बन्नको लागि छ। र सबैभन्दा ठुलो कुरा त यहाँ देखिएको भन्दा नदेखिएको फ्याक्टर, हामीहरूको जस्तो भूसंवेदनशील देशमा एमसिसी भर्सेस भिआरआईको लडाइँको नै जो छ, अब एकातर्फ इन्डो अमेरिकन प्याक्टहरू भइरहेका छ, अर्कातर्फ हाम्रो उत्तरतिरको शक्तिशाली देश छ। सानो देशहरूको भूसंवेदनशीलता पनि यसमा सबैभन्दा ठुलो पार्ट चाहिँ मैले देख्दछु। अहिले मूल रूपमा शक्तिमा नरहँदा आफू जोगिन्न कि भन्ने बढ्ता भयो। समाज र नेतृत्वको महत्त्वाकांक्षा बीचको तालमेल नहुनु र व्यवस्थापन गर्न नसक्नु। राजनीतिक व्यक्तित्वले हरेक सङ्कटलाई चाहिँ उपलब्धि सोच्छ। त्यो सङ्कट टार्नको लागि नयाँ किसिमको विचार नीति र कार्यक्रमहरू हुन्छन्। त्यो दुईटै पार्टीभित्रको हस्। म गणेशमान पुन्जु तपाईँसँग आउँछु। अब मूल रूपमा उहाँले व्यक्त गरेको भनाइलाई आशयको रूपमा यदि प्रश्न राख्ने हो भने, हजुर, सत्ता बाहिर हुँदा जनमतको कुरा गर्ने, सत्तामा रह्यो भने चाहिँ कता कता जनवादको कुरा बढ्ता, केन्द्रीयताको कुरा, महत्त्वाकांक्षा, जनअपेक्षाका कुरा त्यतातर्फ मोडिदिने, यो बिच नै कम्युनिस्टहरूको द्वन्द्व भयो। त्यसकारण समस्या छ। अहिलेको नेकपा, साबिकको नेकपा, अहिलेको माओवादी केन्द्र र एमाले, माओवादी केन्द्रभित्र उहाँले बताएको चाहिँ यदि अर्थलाई हामीले अतिरञ्जित गरेनौँ भने सत्तामा नपुग्दाको अर्थात् प्रधानमन्त्रीको त्यो कुर्सीमा नपुग्दाको नेतृत्वले आफूलाई असुरक्षित ठानेका कारण यो भाडभैलो भयो भन्यो भने के हुन्छ? यो गलत हुन्छ? यो नर्मल्ली एकदमै क्या सामान्य हिसाबले चाहिँ उहाँले भनेको कुरा ठिक होला। साह्रै सामान्य बुद्ध चाहिँ सामान्य हिसाबले एउटा चाहिँ कम्युनिस्ट आन्दोलनको अथवा कुनै पनि पार्टीको जाने मानेको चाहिँ उसमा हेर्दाखेरि, तर अहिले यहाँनिरै हेर्दाखेरि चाहिँ भन्नुहुन्छ भने एक प्रकारले यो चाहिँ विचारकै लडाइँ, एउटा ध्रुवीकरण। एक हिसाबले त अब तपाईँले अघि भन्नुभयो, पटक पटक दोहोऱ्याइ भन्नुभयो कि दुईटै पार्टीमा चाहिँ झगडा छ, यो छ त्यो छ, दुवैतिर चाहिँ यसो चाहिँ भइरहेको छ होइन भन्ने कुरा जो भन्नुभयो नि, यो एक हिसाबले के छ भने कम्युनिस्ट आन्दोलनभित्र पनि भएका विभिन्न प्रकारका समस्याहरूको बिचबाट एउटा चाहिँ उथल पुथल, एक प्रकारको विचारको ध्रुवीकरण हुँदैछ। अहिले सही र गलतको बिचमा चाहिँ ध्रुवीकरण हुँदैछ। ध्रुवीकरणको वास्तवमा चाहिँ नेताहरूले यति बेला बुझ्ने हो र हामी सबैले बुझ्ने हो भने वास्तवमा राजनैतिक हिसाबले ध्रुवीकरण गर्ने एउटा ठुलो अवसर पनि हो। यो एउटा ठुलो चाहिँ चकनाचुर हेर्नुहोस् होइन, यत्रो चाहिँ यत्रो बाँसुरी बजिरहन त बाँस रहनु पर्यो, बाँसै रहेन भने त बाँसुरीको होइन अझ होइन मैले होइन यो भन्न खोजेको कुरा के मात्रै भन्न खोजेको भने हेर्नुहोस्, ओलीको जे भए पनि अहिले तपाईँ हेर्नुभयो पछिल्लो पटक माधव कमरेडहरू तपाईँले सायद ढुकैमा आएको भनेर पनि सङ्केत गर्नुभयो। त्यो भनिरहँदा एउटै पार्टीमा कुराकानी भइरहँदा पुरै होइन, पुरै चाहिँ बाइपास गरेर पुरै घोक्र्याएर चाहिँ जो प्रकारले निर्णय गर्ने स्थिति जो देखा पर्यो नि, यो यस्ता कति भए कति नेकपाभित्र कति भए कति, हिजो अस्ति कति भए कति, चाक्ली धेरै भए भनेपछि यो अत्यन्तै चाहिँ निरङ्कुश र व्यक्तिवादी एकदमै मनपरी प्रकारको चाहिँ यो प्रवृत्ति हेर्नुहोस्, यो विचार, यस्तो खालको विचार कम्युनिस्ट पार्टीभित्र, कम्युनिस्ट आन्दोलनभित्र पनि होइन। मैले योभन्दा पहिले पनि भन्ने गरेको छु, ओली जस्ता नेताहरू कम्युनिस्ट पार्टीभित्र किन जन्मिन्छन्? किन जन्मिन्छन्? यस्तो खालको होइन, बाहिर पो जन्मिन्थे त ज्ञानेन्द्र जस्ता अथवा अरू जस्ता पश्चिमगमन गर्ने मान्छेहरू त बाहिर पो जन्थे, भित्र किन जन्मिन्छन्
मेरो विचारमा त्यो खोज्ने बेला आएको छ जस्तो लाग्छ क्या अहिले। यो सबैतिर चाहिँ हङ्गामा किन भइरहेछ, यो ध्रुवीकरण हेर्नुहोस्। हिजो एकता हुँदा एकताले त ठिक गरेको थियो नि, नेपालको कम्युनिस्ट आन्दोलनमा होस् देशको यो नि ओली जस्ता नेता नेकपाभित्र किन जन्मिन्छन् बडो प्रश्न राख्नुभयो। हेर्ने दृष्टिकोणमा पनि अर्थ राख्ला नि। तिनै ओलीलाई जङ्गलमा रहेको तपाईँहरूले छोडेको एउटा झिल्को विप्लव जस्तो समूहले पत्याएर तिनै ओलीसँग आजको दिनमा कता कता हिमछिम बढाइरहेको देखिन्छ। होइन, कता कता हिमछिम बादल लगायतको जो नेता तपाईँहरू क्रान्ति गर्नुभयो, जनयुद्ध गर्नुभयो, ती नेताहरू तिनै ओलीसँग हुनुहुन्छ। माधव नेपाल, झलनाथ खनाल लगायतको नेताहरू तपाईँहरूसँग हुनुहुन्थ्यो नेकपा हुँदा, उहाँहरू छोडेर त्यही एमालेमा पुग्नुभयो। अब अनि तपाईँ फेरि ओलीमाथि दोष थपर्दै हुनुहुन्छ, अम्लो ठड्याउँदै हुनुहुन्छ। चारवटा अम्ला आफैतर्फ ठडिए होइन। तपाईँले ठिक कुरा के भन्दै हुनुहुन्छ भने सही र गलत कम्युनिस्ट आन्दोलन जनयुद्धको माध्यमबाट आएको 21औं शताब्दीको जनवादको अभ्यास होस् अथवा जबजको अभ्यास र जनआन्दोलनको चाहिँ उसबाट आएको लामो प्रक्रियामा चाहिँ सही र गलतको बिचमा चाहिँ सङ्घर्ष पनि हुँदैछ भन्ने कुराको पनि हो यो। हेर्नुहोस् होइन, त्यो कुरा हुँदाखेरि केही मान्छेहरू तपाईँले जस्तो अब तपाईँले विप्लवको कुरा गर्नुभयो, राज्यसँग उहाँले चाहिँ वार्ता गरेको हो त्यो कुरा चाहिँ होइन। त्यो हिजो चाहिँ प्रतिबन्ध लगाउनु बेठिक थियो, प्रतिबन्ध लगाइयो, अहिले वार्ता गरेको हो त्यो कुरा। अब अर्को कुरो केही मान्छेहरू गए, केही मान्छेहरू भयो, विभिन्न प्रकारका परिस्थितिहरू प्रचण्ड माधव नेपाल, झलनाथ खनाल लगायतको नेताहरू एमालेमा फर्किनु भयो। होइन होइन होइन, त्यो त एउटा संविधानको एक प्रकारको के अरे अदालतको फैसला, कानुनी संवैधानिक बाध्यताको कुरो भयो। कसरी बाध्य? त्यही बाध्यता रामबहादुर थापा, बादल लेखनाथ भट्ट, टोपबहादुर रायमाझी लगायतको नेताहरूसँग लागू नहुने, उहाँहरू मात्र लागू हुने हुन्छ होइन। उहाँहरूको एक हिसाबले भन्नुहुन्छ भने व्यक्ति व्यक्ति टाइपको छ, त्यस भन्नाले उहाँहरूले त्यही हिसाबले चाहिँ हिसाबै गरेर चाहिँ जानुभयो। तर माधव कमरेडहरूको उहाँहरूको भनेको एउटा ठुलो बकेटमै छ होइन, त्यो कुरा छ। त्यस भन्नाले त्यहाँ चाहिँ सङ्घर्ष गर्ने, त्यहाँ प्रकारले चाहिँ जाने पनि एउटा छ। त्यसैले उहाँ सङ्घर्ष गर्ने ठाउँमा ठिक थियो, प्रचण्डको नेतृत्व ठिक थियो, कम्युनिस्ट आन्दोलनमा उहाँ नेतृत्वदायी भूमिका अग्रगमनमा हुनुहुन्छ भन्ने लागेको थियो भने त्यो समूह त्यही रहन्थ्यो होला नि त पदलाई मतलब नगरी। तपाईँले चाहिँ मैले सही र गलतको बिचको सङ्घर्ष कतिपय साथीले बुझ्दैनन्, भोलि बुझ्लान्। कतिपय मान्छेहरूले चाहिँ आन्दोलन बलिदान गरेर चाहिँ आएका हुन्, धेरै चाहिँ कुराहरू चाहिँ गरेका हुन्, बुझ्लान्। म यसै क्रममा भन्न पनि चाहन्छु कि आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा, जनयुद्धमा लागेको, जनआन्दोलनमा लागेको, कम्युनिस्ट आन्दोलनमा लागेको मान्छेहरूको यति लामो प्रक्रिया, कम्युनिस्ट पार्टीभित्रका विकृति विसङ्गति आदि यसलाई सफा गर्न माझ्न नसक्दा यात्रामा कैयौँ मान्छेहरू, कैयौँ यात्रीहरूको सपना हराउने रहेछ। हेर्नुहोस्, मलाई आजभोलि यस्तो अनुभूति भइरहेको छ, त्यस्तो सपना हराउने रहेछ। ओहो, अब त चाहिँ ओली पनि बिग्रे, प्रचण्ड पनि बिग्रे, अथवा अर्को कोही पनि भयो, यो पनि भयो, उसँग इगो छ मेरो, उसँग मिल्दैन, म त्यहाँ गएँ भने मेरो चाहिँ अब चाहिँ त्यहाँ हुँदैन, मेरो व्यवस्थापन यतापट्टि गयो होला, मेरो ठाउँमा यहाँ गयो होला भन्ने हिसाब किताबबाट पनि मान्छेहरू गएको देख्छु मैले। हेर्नुहोस् होइन, त्यो कुरा भएको छ। म अपिल पनि गर्न चाहन्छु, यो पार्टी, यो त सङ्घर्ष हो, यो त चाहिँ पार्टी बनाइन्छ, पार्टी चाहिँ बनाउन सकिन्छ भनेर चाहिँ आशाका साथ अगाडि लाग्ने कुरा हो। तर कैयौँ मान्छेको हिसाब किताबबाट देख्छु अहिले मैले। हेर्नुहोस् होइन, यति छिटै चाहिँ अब सपना हराउनु पनि हुन्न जसो लाग्छ, त्यो होला। त्यसैले मैले अहिले तपाईँको मैले भन्दाखेरि यस्तो चाहिँ किन भयो, किन चाहिँ जन्मियो, किन चाहिँ विकृति आयो भन्ने कुरा चाहिँ जो गरिरहेको छु नि मैले यो कुरा। त्यसैले मैले अहिले चाहिँ अरू सबै चाहिँ दुधले नुहाएका छन्, ओली मात्रै भन्दैन मैले, सबै चाहिँ समस्याहरू छन्। हेर्नुहोस् है, समस्या छन्, तर समस्याको सबभन्दा ठुलो समस्या, सबभन्दा चाहिँ क्रोनिक समस्या, क्रोनिक रोग चाहिँ ओली कामरेड कहाँ भयो, ओली कहाँ उल्टो भयो, दिशा नै उल्टो भयो। हेर्नुहोस्, सङ्घीयताको विरुद्धमा छ, त्यो चाहिँ समाजवाद उन्मुख समाजवादतिर चाहिँ जाने चाहिँ दिशा, समाज नेपाली विशेषता अनुसारको समाजवाद बनाउने कुरा, त्यसको अनुसन्धान गर्ने कुराको विरुद्धमा छ, त्यता चाहिँ जाँदैन। त्यो चाहिँ वास्तवमा चाहिँ नेपालको चाहिँ सबै सङ्घीयता, नेपालका सम्पूर्ण जाति वर्ग लिङ्ग क्षेत्र समुदाय बहिष्करणमा परेका, तल परेका वर्गहरूलाई चाहिँ सम्बोधन गर्ने कुरामा छ, त्यसको विरुद्धमा छ। हेर्नुहोस्, पार्टी पद्धति, पार्टीभित्रको विचार चाहिँ सही विचार चाहिँ निर्माण गर्ने कुरा, विचार निर्माणको प्रक्रिया त सबै मिलेर जाने होला नि। सबलाई आफ्नो विरोधी जति पाखा लाएर पुरै निमिट्यान्न पाएर एक्लै हिँड्ने देखियो त ओली कामरेडको त। एक्लै हेर्ने त्यो त पुष्टि छ नि, त्यो त हिजोकैले पुष्टि छ नि।
आजका थ्रेटहरूले पुष्टि छ नि। त्यसमा यो सही र गलतको बिचको सङ्घर्ष हो। यो चाहिँ यति सरल तरिकाले बाहिर हुँदा एउटा भित्र हुँदा भन्ने मात्रै छैन। यो भित्र यो तफसिलको एउटा बुँदा हो भने यो भित्रको बुँदा, यो भित्रको विषय भनेको चाहिँ कम्युनिस्ट आन्दोलनलाई कता लाने भन्ने हो। अब कम्युनिस्ट आन्दोलनलाई अब ओलीको पाराले हुँदैन होइन, अरू हाम्रा पाराले पनि नहोला, तर चाहिँ के हो भन्नुहुन्छ भने कमसेकम चाहिँ सैद्धान्तिक हिसाबले पार्टीलाई नयाँ ढङ्गले चाहिँ लाने, गरिब वर्ग चाहिँ जनताको, उत्पीडित वर्गको, सर्वहारा वर्गको, उत्पीडित जाति लिङ्ग क्षेत्र समुदायको पार्टी बनाउने, युवाहरूको पार्टी बनाउने दिशामा जानको निम्ति कमसेकम आधार, सैद्धान्तिक आधार प्रचण्ड माधवहरूसँग अहिले छ। हेर्नुहोस्, यो ठोकुवा गर्न सकिने कुरा हो। त्यो कुरा चाहिँ देखेकै छ छर्लङ्गै होइन। संविधान, यो संविधानलाई छ, तर माधव झलनाथ लगायतको नेताहरू तपाईँ नाम लिनुहुन्छ, प्रचण्डसँग हुनुहुन्न के? उहाँ ओलीसँग पुगिसक्नुभयो त? पुग्नुभयो तर त्यति मात्र पुग्नु भएन। त्यही कुरा दोहोऱ्याएको हुने भयो। तपाईँले बडा कानुनी कुरा र संवैधानिक कुरा, एउटा चाहिँ संरचनागत कुरा, रूपपक्षको कुरा मात्रै तपाईँको व्याख्या सुन्दा यस्तो सारको कुरा हेर्नु, आन्दोलनभित्रको कसिङ गर्ने हुन् ओली जस्तो कुरा गर्नुभयो कि तपाईँले? त त्यो त अब पुष्टि हुँदै जन्मसँगै आयो त, त्यो त आयो त, लास्टमा आउँदाखेरि त आयो त त्यो कुरा त होइन। यो भनिरहँदा अन्त चाहिँ समस्या छैनन् भनेको छैन है मैले। हेर्नुहोस्, अन्त समस्या छैनन् भनेको छैन मैले, तर त्यहाँ सैद्धान्तिक हिसाबले नै समस्या आयो होइन। त्यो चाहिँ संविधानको विरुद्धमै आयो। यो उपलब्धिहरू अहिलेका चाहिँ जे उपलब्धि छन् त्यो उपलब्धिको विरुद्धमै त्यो मास्ने गरी नै आयो। तर विचारमा तपाईँहरूले डाइभर्ट गरिदिनु भयो विषय। खोज्न त त्यही कुर्सीकै वरिपरि खोजेको त देखिन्छ। फेरि अब कम्युनिस्टको छँदाको नेतृत्वमा सरकार बनिरहेछ, त्यसलाई फेर्न कङ्ग्रेसलाई सत्ता चाहिँ त्यो किस्तीमा प्रधानमन्त्री दिए जस्तो गरेर भौतारिरहनु भएको छ। सरल तरिकाले यस्तो प्रश्न गरिदिनु भएन तपाईँले पनि। सरल तरिकाले यो कि केही भएको छैन मानौ कि केही भएको छैन, यसो पुष्टि हुनु पर्यो नि त। होइन लहरले, नेतृत्वले, त्यहाँ भएको सङ्ख्याले पुष्टि हुनु पर्यो नि। होइन मैले भने नि अघि, यो सबै उपलब्धि नै मास्ने गरी, संविधानै कोल्याप्स गर्ने गरी होइन, यो प्रक्रिया नै मास्ने गरी चाहिँ यो पार्टी नै मास्ने गरी आएको अवस्थाको कुरा हो नि त्यो त। म गुरुप्रसाद बरालजी प्रश्न प्रधानमन्त्रीमाथि, नेकपाभित्र पो किन जन्मिनु भयो ओली भन्ने यो तहको प्रश्न हेर्नुहोस् त। आम्मा कसरी साथ दिइराख्नु भएको छ तपाईँहरू? कुनै पनि पार्टीको झन्डा गाडा भइराख्नको लागि त्योसँग सही दर्शन चाहिन्छ, एक दोस्रो सही सिद्धान्त चाहिन्छ, तेस्रो कुरा सही कार्यक्रम चाहिन्छ, चौथो कुरा सही कार्यनीतिहरू चाहिन्छ, र मात्रै सङ्गठन र जनआधार पैदा हुन्छ र त्यो पुष्पित पल्लवित हुन्छ अथवा त्यो फैलादी हुन्छ। केपी ओली त्यो विचार प्रवाहको अगुवा हो र केपी ओली नै यस्तो नेता हो जसले दुईटा पार्टीलाई एकता गर्दा जनताको बहुदलीय जनवाद रूपी प्रकाशपुञ्जलाई एकछिन मुल्तवीमा राखेर बृहत्तर कम्युनिस्ट एकतामा उहाँले हात बढाउनु भयो र जङ्गलभित्र रहनुभएको, द्वन्द्वमा फस्नुभएको, जनयुद्धको एउटा कहाली लाग्दो अनिर्णयको यात्राभित्र चलिरहेको त्यो जहाजलाई कुशल ढङ्गले अवतरण गराउनु भयो। पहिलो कुरा आफैले प्रतिबन्ध गरेको हो नि। दोस्रो कुरा केपी ओलीले विचारको लडाईँको लागि महाधिवेशनको यकिन गर्नुभयो र 2 वर्षभित्रमा महाधिवेशन सम्पन्न गर्ने मिति तय गर्नुभयो। त्यो मिति तय गर्दा दुई पक्षको सहमतिबाट मिति तय भएको थियो, दोस्रो कुरा। तेस्रो कुरा, 3 महिनाभित्रमा पार्टी एकताको काम सम्पन्न गरिसक्ने डेडलाइन तय भएको थियो। चौथो कुरा, त्यति मात्रै होइन, पार्टीभित्रका अन्तर्विरोधहरूलाई हल गर्नको लागि पार्टीभित्रको वैचारिक बहसलाई उठाउने ढोका खोलेको थियो। तर माओवादी केन्द्र र त्यसको सेरोफेरमा रहनुभएका साथीहरूले यो अन्तर्विरोधलाई पार्टीभित्र हल गर्ने होइन, उहाँले त
पार्टीभित्रको अन्तर्विरोधलाई उचालेर प्रधानमन्त्री र मन्त्री परिषदका विरुद्धमा अविश्वासको प्रस्ताव आफ्नै संसदीय दलको नेताको विरुद्धमा राख्ने जुन एउटा अत्यन्त घातक कदम लिनुभयो, यसैको परिणति नै अरू विकसित घटनाक्रम हो। त्यसो भएको हुनाले केपी ओली विचारको सारथी हो, सिद्धान्तको व्याख्याता हो, सङ्गठन सबलीकरण गर्ने र कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने, जङ्गलमा रहनुभएका साथीहरू अथवा जनयुद्धमा रहनुभएका साथीहरूलाई मात्र होइन, आज देश विखण्डनको बाटोमा हिँडिरहेको अघि तपाईँले चर्चा गर्नुभएको विप्लव समूहलाई मात्रै होइन, तपाईँले अर्को पनि सिके राउत जस्तालाई पनि शान्ति प्रक्रियाको धारमा ल्याउनु भयो। यस अर्थमा केपी ओलीको यो राष्ट्र निर्माण, विचार निर्माण र माओवादी केन्द्रलाई पनि यो उज्यालो प्रकाशमा प्रतिस्पर्धा, पहलकदमी, सेवा र समर्पणको उन्नत संस्कृतिभित्र ल्याउने कुरामा अत्यन्त उल्लेख्य योगदान छ। यदि केपी ओलीले यो विचार अगाडि नसारेको भए सायद पुष्पकमल दाहाल लगायतको जुन नेतापुञ्जहरू हुनुहुन्थ्यो, उहाँहरू आज जङ्गलमै वा कतै युद्ध लडिरहेको वा कुनै अरू कुनै अप्रत्याशित घटनाको नजिक पुगिसकेको हुनुहुन्थ्यो। आज 63 मङ्सिर 5 को त्यो शान्ति सम्झौता नि केपी ओलीको सबैभन्दा प्रधान भूमिका छ। तपाईँ यो भन्दै हुनुहुन्छ अब शान्ति सम्झौताको प्रक्रियाभित्र हामीले जे जति योगदान यसमा नेकपा एमाले वैचारिक रूपले जनताको बहुदलीय जनवादले राजनीतिक वैचारिक नेतृत्व गरेको छ। तर त्यो बेलाकोबाट नै उहाँहरू यो बेलाको उहाँका मन्तव्य, अभिव्यक्ति, सार्वजनिक रूपका भाषण सुन्ने हो भने त सबैभन्दा बढ्ता आलोचक, सबैभन्दा चरम रूपमा असहिष्णु तत्कालीन माओवादीका प्रति उहाँ देखिनुहुन्थ्यो। त्यसो नगरी माओवादी सचिने ठाउँमै थिएन। हामीले जसरी माओवादीका विरुद्धको वैचारिक राजनीतिक लडाइँ लड्यौँ, यो लडाइँबाट उहाँहरू सुध्रिन विवश हुनुभयो। आजको दिनमा नि चर्चा के छ भने उहाँले अघि भन्नुभयो विचार पनि ल मान्यो, तपाईँले भनेका कुरा सबै मान्यो, तर केपी ओली अग्रगमनको बाधक, देशको उपलब्धिलाई सक्ने कता कता त्यो सम्हार गर्नेतर्फ बढ्ता केन्द्रित हुनुभयो। पछाडि परेको पारिएको समुदायको अधिकार पनि सक्ने हुँदाहुँदा यो 70 वर्षको भनेर तपाईँहरू बारम्बार भन्नुहुन्छ, त्यो उपलब्धिबाट आएको विगतका आन्दोलनहरूबाट जनताको बलिदानको त्यो रगतबाट समेत लेखिएको यो संविधान मास्न पनि उद्धत हुनुभयो। उहाँलाई राख्यो भने त के हुन्थ्यो, त्यही भएर पो त्यो कदम चालेको सुन्नु भएको छैन? अघि भर्खर पनि उहाँले भन्नुभयो पार्टी निर्माणको सन्दर्भमा महाधिवेशन सर्वोच्च संस्था हो जहाँ विचारहरूमाथि बहस हुन्छ र निरूपण गरिन्छ। त महाधिवेशनमा यी विचारहरू प्रविष्ट गराउने कुराको सन्दर्भमा केपी ओलीले दुईटा कुरा त प्रश्न भन्नुभएको थियो नि। एक सबै विवादहरूलाई महाधिवेशनमा लगेर टुङ्ग्याउँ, महाधिवेशन छिटो गरौँ। दोस्रो कुरो उहाँले भन्नुभएको थियो, अर्को पनि उहाँले घोषणा गर्नुभएको थियो, म आउँदो महाधिवेशनको अध्यक्षको प्रत्याशी पनि हुने छैन। दोस्रो कुरा, म फेरि अबको इलेक्सनको प्रधानमन्त्रीको दावेदार पनि होइन। यसो भइसकेपछि त अब कमरेड प्रचण्ड, माधव नेपालहरूले त केपी ओली भन्दा माथि उठेर यो देशको लोकतान्त्रिक आन्दोलनको अगुवाई गर्नुपर्ने आवश्यकता थिएन र? अनि त्यो केपी ओली जो जनताको भोटबाट आएको प्रधानमन्त्रीलाई निषेध गर्ने, आफ्नै दलको नेताको विरुद्धमा अविश्वासको प्रस्ताव राख्ने, अहिले उहाँले भन्नुभएको कुरामा म सहमत छु कि अहिले केपी ओलीको सरकारको विरुद्धमा हामीले विश्वासको मत फिर्ता लिइसकेका छैनौँ। यो खुसीको कुरा। यही कुरा हिजो गरिएको भए, यही कुरा हिजो केपी ओलीलाई अविश्वासको प्रस्ताव चाहिँ हाउसमा इन्डोर्स नगराएको भए यो दुर्घटना हुने थियो। त्यसो भएको हुनाले अति सर्वत्र वर्जित भनिन्छ। कम्युनिस्ट आन्दोलनभित्र यो अतिवादले समस्या खडा गर्यो र अहिलेको यो अवस्थामा आइपुग्या हो। यसमा केपी ओलीलाई हामीले यो नेपाली राजनीतिको एउटा संवाहक नेताको रूपमा, यो वर्तमान संविधानको रक्षक मात्रै होइन, जाति, जनजाति, महिला, तराई, मधेस, हिमाल, समग्र सबै जाति, भाषा, संस्कृतिको विहङ्गम विकास र समृद्धिको वैचारिक राजनीतिक सिद्धान्त बोकेको जनताको बहुदलीय जनवादको प्रकाशमा हिँडेको नेता हो।
त्यसो भएको हुनाले हामीले हठात यसको होइन। यसमा यी अधिकारहरू अथवा यो जातिका अथवा भाषाका क्षेत्रका अधिकारहरूलाई सङ्कुचित तपाईँले भने गरियो जति भन्ने कुरा सबै तपाईँले भने जति सबै केपी शर्मा ओली प्रधानमन्त्री हो भने नेकपा एमालेको संस्थापन धार बाहेक त्यहीँभित्रको अर्को धार माओवादी केन्द्र, कङ्ग्रेस, जनता समाजवादी पार्टी लगायतका सम्पूर्ण राजनैतिक दल एकातिर, उहाँका पक्षधरहरू मात्रै एकातिर, यो के हो त? यो के हो? यो संसदीय अभ्यासभित्र नेकपा खास गरी माओवादी केन्द्रको नजिक विगतमा रहनुभएको नेताहरूमा रहेको सत्ताको चरम उत्कृष्ट अभिलाषाले उहाँहरू मात्रै हुनुपर्छ नि त। कङ्ग्रेस पनि त्यही छ, जनता समाजवादी पार्टी त्यही छ, अरू छ। यो ठाउँमा ल्याइ पुर्यायो र हामीले यति मात्रै भनेको कि हामी अर्ली इलेक्सनमा जाउँ, जनताको फ्रेस म्यान्डेट लिएर हामी अगाडि बढौँ। यो कुरा केपी ओलीले अगाडि सार्दा यसलाई लोकतन्त्रमाथि हमला भएको भनेर भन्न मिल्दैन, किनभने आजको दिनमा अरू सबै एकातिर, केपी ओली समूह एकातिर के त्यो नेकपा एमाले भित्रको पनि यो चाहिँ किन मलाई त्यति भनिदिनु। सर्वोच्च अदालतमा रहेको यो जुन संसद विघटनको एजेन्डा थियो, त्यो त एजेन्डा खास एजेन्डासँग जोडिएर त्यो विपक्षमा रह्यो। तर अहिले तपाईँ फेरि थाहा पाइसक्नुभयो नि, अहिले त प्रधानमन्त्रीको पदलाई थालीमा लिएर स्वयं प्रचण्ड कामरेड हिँडिरहनु भएको छ। को प्रधानमन्त्री बन्ने हो, ल आइदेऊ, यो देश चलाइदेऊ, अगाडि बढाऊ भनेर। त देशमा सोलुसन थिएन, सोलुसन नभएको हुनाले अगाडि बढ्यो। पिटरजी तपाईँसँग आउँछु। खास यो विकृतिको नायक को त? यहाँ त को चिन्नै नसक्ने हो नि। पात्रको रूपमा म कसैलाई भन्न सक्दिनँ। कहाँ प्रवृत्तिको कुरा हुन्छ, व्यक्ति केन्द्रित हमला छ के? यहाँ एउटा कस्तो छ भने विश्व कम्युनिस्ट आन्दोलनदेखि नेपाली कम्युनिस्ट आन्दोलनलाई पनि एउटा सबैभन्दा ठुलो रोग हो। नेतृत्व एकचोटि चयन भइसकेपछि अन्तसम्म पनि त्यही नेतृत्व हुनुपर्छ भन्ने मनोविज्ञान जो रह्यो, जसले गर्दाखेरि विश्व कम्युनिस्ट आन्दोलन पनि ऊ रह्यो, मर्न लाग्दाखेरिसम्म पनि मान्छेले सत्तामा रहनुपर्ने। मैले यो प्रवृत्ति यहाँ तपाईँलाई मैले प्रति प्रश्न गरेँ है। विश्व कम्युनिस्ट आन्दोलन भन्दा त अलिक फरक हामी कहाँ, किनकि निर्वाचित वामपन्थीहरू हुन्। यो त भेनेजुएलाको जस्तो हो नि, न कि क्युबा जस्तो होइन, या उत्तर कोरिया या चीन जस्तो होइन, अलिक फरक छन् नि यिनीहरू। होइन, यहाँ उहाँहरूको दुइटैको एउटा विचारसँग अत्यन्तै सुन्दर तरिकाले गुरुजीले राख्नुभयो, जो कि कम्युनिस्ट पार्टीको आधारमा रहँदाखेरि त उहाँले भनेको कुरा सबै पुरा ठिक हो। तर दुइटै नेतृत्वहरूले जो बोलिराख्नु भएको छ नि, हुने गर्ने देखिने र बोल्ने बिचको यत्रो ठुलो अन्तर छ। उहाँहरू कम्युनिस्ट होइन। होइन, हामी बारम्बार नि प्रवृत्तिको कुरा गऱ्यौँ, बारम्बार प्रवृत्तिको कुरा भयो के। तर प्रवृत्तिसँग समस्या छैन यहाँ। व्यक्ति खराब, त्यो हटिसक्दा सब ठिक हो भन्ने यहाँ प्रश्न उठिरहेको छ। हेर्नुहोस् है, अब व्यक्ति मात्रै त्यसको व्यवहार हेर्ने भयो अर्कोतर्फ हमला यहाँ छ कि गुटमाथि नै छ के, प्रवृत्तिमाथि छैन। प्रवृत्ति त नाम मात्रै जप्ने कुरा भयो के। गुट रइन्जेल त अझ कस्तो हुन्छ भने त्यहाँ बहस विवाद छलफल राष्ट्रिय अन्तर्राष्ट्रिय हुन्छ। यहाँ त नेपाली राजनैतिक पार्टीभित्रमा एकजना राम्रै विश्लेषकले के भन्नुभएको थियो भने यहाँ गुट होइन गिरोहको चाहिँ राजनीति भएको छ र गिरोहले राजनीतिलाई कन्ट्रोल गरिरहेको छ। ऊ सिद्धान्त विचार भनेर भन्छ, जय नेपाल पनि भन्छ, लाल सलाम पनि भन्छ, अभिनन्दन पनि भन्छ। तर उनीहरूसँग त्यसको कुनै किसिमको सरोकार छैन। सैद्धान्तिक मान्यतामा, सङ्गठनात्मक मान्यतामा नभइसकेपछि त्यो एउटा प्रवृत्तिको रूपबाट विकास भइरहेको छ। त्यो चाहिँ हामीले इतिहासकै बेलामा हेर्दाखेरि गुरुजीलाई त अझ किसिमको थाहा छ। यहाँ इतिहास भुल्ने छुट चाहिँ गणेशमानजीलाई पनि छैन, गुरुजीलाई पनि छैन। किनकि म अहिले कोर्डिनेसन केन्द्रदेखि लिएर गएर तत्कालीन मालेको गठनदेखि लिएर गएर त फेरि तपाईँको बहुदलीय जनवादसम्मको आउँदाखेरिका रफ्तारहरूका बिचमा जाँदाखेरि नीति निर्माण र विचार निर्माणका बिचमा को पात्रले के भूमिका खेलेका छन् र सङ्गठन निर्माण र विचार निर्माणको विषयमा उहाँहरूले समीक्षा गर्ने चिज हो। त्यसो भने म पात्रको नाम लिन्न, मैले त प्रवृत्तिको विषयमा चाहिँ लिन्छु। प्रवृत्तिको तर्क गर्ने अनि पात्रलाई छुट दिने होइन न, त्यही प्रवृत्तिले जन्माएको त्यो प्रवृत्तिको केन्द्रीय पात्र त तपाईँ हामीले त देखिरहेका छौँ। अहिलेको भिडन्तको विषयमा प्रधानमन्त्रीजी र कमरेड प्रचण्डको बिचमा आएको छ। त्यो त विलकबन्दमा त माधव नेपालहरू पर्नुभयो नि, विलकबन्दमा माधव नेपालहरू पर्नुभयो होइन। त्यही चाहिँ पार्टीभित्रको रडाकोलाई त मिलाउनको लागि कन्ट्रोल गर्न नसकिसकेपछि पार्टी एकता भएको थियो। माधव नेपाल जी र
प्रधानमन्त्रीजीहरूको सोचमा, विचारमा, संगठन शैलीहरूमा, प्रस्तुतिमा जहाँ समस्या पैदा भयो, झापाको चुनाव र रौतहटको चुनाव त्यसैका परिणाम भएका हुन् कि होइन नि यस्ता स्थितिमा हामीले अनि तत्कालीन माओवादीकै पनि विद्यार्थी सङ्गठनहरूको बिचमा दुईवटा अध्यक्ष रहेर त्यसको चाहिँ परिणाम जब मैले ऐना चुत्थो विकल्प भने नि त्यसको कारण मात्रै भएको थियो। त्यो त पात्र र प्रवृत्तिको रूपमा सबै देखिरहेका थिए। पार्टीभित्रमा गुट होइन कि गिरोहको जो किसिमको अभ्यास जुन तरिकाको भयो त्यसको राजनीतिक अभ्यासका विषयमा त प्रत्येक घटनाहरू छ नि त्यसलाई चाहिँ इङ्कित गर्नु पर्दैन। दुईटै हुन्छ के त यो तपाईँले पात्र प्रवृत्तिलाई केन्द्रित गर्दै अहिले मूल रूपमा पात्र दुईटा नामै लिनुभयो, प्रचण्ड र केपी ओलीका बीचको यो टकरावको परिणाम हामी हुनेवाला के छ? हेर्न, द्वन्द्वको टसल यस्तो तरिकाले जानेछ जसले गर्दाखेरि 62-63कै जो चिज हो, उपलब्धि जसलाई कि हामीहरू भन्छौँ, त्यो धरापमा पर्नेछ। देश भूसंवेदनशील देश राष्ट्र भएको नाताबाट द्वन्द्वका प्रकृतिहरू नयाँ हुन सक्ने छन्। त्यो द्वन्द्वका हिजोका दिनका द्वन्द्व के हुन्थ्यो? विद्रोही पक्ष र सत्ता पक्षको बिचमा हुन्थ्यो। अब आउने किसिमका द्वन्द्व के हुन्छन्? त्यो चाहिँ बहुकोणीय द्वन्द्वका रूपमा जान सक्छ। र यत्रो चरम निराशा जुन उत्साहले के अरे 74मा जो कि अपार बहुमत वामपन्थीहरूलाई मिलेको थियो, अब चाहिँ घृणा, भ्रष्टाचार त गाउँ सिंहदरबारबाट गाउँमा पुगेको छ। निराश यत्रो चाहिँ छ। कोभिडको समस्याहरू छ, प्रत्येक बहसहरू बहस बन्न सकेको छैनन्। राष्ट्रबन्धक एउटा पार्टीको अन्तर्विरोधले गर्दा भएको छ। त्यसले जाँदाखेरि आउन सक्ने पोलिटिकल भ्याकमहरू हुन्छन्। पोलिटिकल भ्याकम कहीँ पनि हुँदैन। त्यो भ्याकमलाई पुरा गर्नलाई कुनै आँधी बेहरी आउन सक्दछ। तपाईँले प्रयोग गरेको एउटा शब्द म सम्झिन्छु, फाइट टु फिनिसको अवस्थामा दुवै पक्ष देखिन्छ हो। फाइट टु फिनिसमा सक्ने कसले कसलाई देख्नुहुन्छ? अब हेर्नुहोस्, यो सिधा बताउनुहोस् है, सक्ने कसले कसलाई देख्नुहुन्छ? कसैले पनि सक्दैन। दुईटैले जस्तो तरिकाले जो हामीले यदुवंशी भन्ने सुनेका छौँ र अनि भस्मासुरहरू पनि भनेर प्रत्येकहरू हाम्रा महाभारतहरूमा चाहिँ हामीहरूका बिचमा आएका छन्। यो विचारहरू जस्ता तरिकाका छन् नि, अहिले केमा चाहिँ चिज जाने भने अहिलेको राजनीतिको मुख्य सञ्चालक चाहिँ के भने प्रतिक्रियाले सञ्चालित भएको छ। विचारले सञ्चालित भएकै छैन। उहाँले जतिसुकै दुईटैले भन्नुहुन्छ, कम्युनिस्ट पार्टीको तर्फबाट भनिराख्नु भएको छ नि, विचारले सञ्चालित भएको छैन। सुविधा अनुसारको विचारको व्याख्याहरू भएको छ पपुलर विषयलाई लिएर आउनको लागि। अब यहाँ त देख्नुहुन्छ गाली रित्तिए फाइट हुन थाल्यो। तपाईँको अहिले जो चितवनबाट सुरुवात भएको फाइट चाहिँ गएर धनगढी पुग्यो। मान्छेहरू नै मान्छे जस्तो जिल्ला कमिटीमै मान्छे हत्या भयो पर्सामा। यी सबैले देख्दाखेरि यस्तो भयो कि एउटा बसिर बद्रको कविता म धेरैचोटि राख्ने गर्छु, दुश्मनी जमकर करो मगर ए गुन्जाइस रहे, अगर कभी हम दोस्त बन जाए तो शर्मिंदा न हो। गाली सिकिएका छन्, रित्तिएका छन्। भनेको के? त्यसलाई जनतालाई बुझ्दै गरी होइन नै। यसमा चाहिँ तपाईँ यसरी दुश्मनी गर्नुहोस्, कुनै पनि कालखण्डमा तपाईँहरू भेटघाट गर्नुभयो, मित्रता गर्नु पर्यो, लजाउनु नपरोस्। तपाईँको मलामी म जाने, मेरो मलामी तपाईँ जानेको अवस्था पनि नरहने तरिकाले चाहिँ यो ध्वस्तता चाहिँ नगरौँ भन्ने किसिमको छ। कसले कसलाई सिद्ध्याउँछ अब त्यो बताउनुहोस् के? सिद्ध्याउनेवाला कसले छ? अनि यहाँ त किनकि एक खालको होला भने राजनीति सोचिरहेको थियो। फागुन 11मा एउटा अदालतले फैसला दिएपछि प्रधानमन्त्री फेरि नै अब केपी शर्मा ओली बडो सङ्कटमा पर्नुभयो भनेर व्याख्या भएको थियो। 10 दिनका बिचमा 13 गते र 10 दिनको बिचमा 23 गतेभित्र 23 गतेमा अर्को प्रक्रिया आयो। त्यसले त उथुलपुथुल बनाइदियो नेपालको राजनीति। सिधै तरिकाले यसलाई हुनेवाला लाग लपेटा केही नराखिकन भन्नुपर्छ। जुन समयको चयन भयो, अदालती फैसला, निर्वाचन आयोगको फैसला, चाहिँ विद्रोही शक्तिहरूसँगको छलफलको कुरा, त्यो राम्रो छ है। फेरि राज्यले गरेको जो विप्लवजीहरूसँग गरेको त्यसलाई स्वागत गर्नुपर्छ। अनि सदनको उपस्थिति एकैचोटि हुँदाखेरि टाइम सेटिङ यस्तो तरिकाले गरिएको छ जसले कि एउटा आँखा नभएको धृतराष्ट्रले पनि बुझ्ने तरिकाको चिजहरू भएको छ। त्यो हामी के कारणले बोल्न सक्छौँ सक्दैनौँ त्यो आफ्नो ठाउँमा छ। विषय यस्तो छ। अब अर्को चाहिँ हुनेवाला के छ त्यो बताउनुहोस् न। अब हेर्नुहोस्, आपसमा एकले अर्कालाई सक्नको लागि जे पनि भूमिका निर्वाह गर्नको अगाडि राज्य सत्ता पक्षबाट प्रधानमन्त्रीजी अगाडि हुनुहुन्छ। अब यसलाई 2-3 वटा मैले देखिरहेको एमाले फुट्न सक्छ भनिरहेको छ।
एमाले फुट्न सक्छ, त्यसमा पनि पहिला न्यायिक र अर्धन्यायिक हतियारहरू प्रयोग हुन सक्छन्। अख्तियार, सम्पत्ति शुद्धिकरण, अनि त्यो भनेको त्यो एमाले भित्र यो सबैतिरलाई लगाउन सक्ने त्यो अवस्था छ। तर किन प्रधानमन्त्री स्वयं अल्पमतमा हुनुहुन्छ र उहाँ कतिन्जेल रहने? उहाँले उहाँमाथि त विश्वास त के भने जसपाले पनि गरेन, काङ्ग्रेसले पनि गरेन, अब माओवादी केन्द्रमाथि पनि त कसैले गरेन, माओवादी केन्द्रमाथि पनि गरेन त कसैमाथि, किनभने नेतृत्वले नै विश्वास नै हराएको अवस्था छ। यहाँ कुनै पनि नेतृत्व एकले अर्कालाई सक्नका लागि अनेकौँ किसिमका चार्ज लाग्न सक्छन्। अब चार्ज लाग्न सक्छन्। त्यस्तै बेलामा हाम्रो उमेरका मान्छेले चाहिँ के पढ्थ्यौँ भने पहिला संसदीय व्यवस्था असफल हुनका कारणहरू के हुन् भनेर 17देखि लिएर गएर 46सम्म चाहिँ हामीहरूले एउटा पढाइ हुन्थ्यो संसदीय व्यवस्था असफल हुनका कारणहरूमा। त्यो कारणको जिम्मेवारीहरूमध्येमा अग्रपङ्क्तिमा रहेको नेतृत्वहरू नै जिम्मेवारी हुन्छ। त्यसमा सत्ता बनेको चाहिँ पक्ष र प्रतिपक्ष मिलेर बनेको हुन्छ, त्यति नै जिम्मेवारी काङ्ग्रेस पनि छ। अब आफ्नै उपलब्धिलाई कम्युनिस्टहरूको त कत्रो दुर्भाग्य भन्नुहोस् भनेदेखि आफ्नै 2/3 पुग्न लागेको उपलब्धिलाई आफ्नै गौरवतालाई धान्न नसकेको अवस्था छ। म हजुर गणेशमान पुन्जु तपाईँसँग आउँछु। धेरै कुरा उहाँले बताउनु भयो, सैद्धान्तिक पक्ष र व्यवहारिक पक्ष र अब हुन सक्ने सम्भावित खतरा। बहुकोणीयबाट द्वन्द्वहरू अघि बढ्न सक्नेछन्। माधव नेपाल, झलनाथ खनालहरूलाई संरक्षण गर्नुपर्छ तपाईँहरू ठान्नुहुन्न? होइन, हामीले संरक्षण गर्ने अथवा के गर्ने भन्ने होइन। केपी शर्मा ओली त्यति संरक्षण, त्यति हिम्मतिलो र साहसी देख्नुभयो, उहाँले त संरक्षण गर्नुभयो त, तपाईँहरूबाट विलम्ब नपरेको छ मलाई। यो संरक्षण भन्ने कुरा चाहिँ म शब्द त्यति राम्रो मान्दैन। त्यो संरक्षण होइन, कम्युनिस्ट पार्टीभित्र संरक्षण होइन। उहाँ के भन्दै हुनुहुन्छ? बहुकोणीय तर्फबाट द्वन्द्व अघि बढ्दैछ, सम्पत्ति शुद्धिकरण, अख्तियार सङ्केत उहाँको कता कता अख्तियार प्रचण्डतिर होला, सम्पत्ति शुद्धिकरण र यी भ्रष्टाचारको मुद्दा माधव नेपालतर्फ होला, कतिपय नेताहरूलाई होला भनेको त होइन। यसो हो, तपाईँले चाहिँ त्यो होइन कि सही र गलतको बिचको ध्रुवीकरण हुँदै जाँदा, छलफल हुँदै जाँदा चाहिँ त्यो ध्रुवीकरण चाहिँ हुन्छ। त्यो भित्र चाहिँ पार्टीहरू चाहिँ नरहन सक्छन्। यी पार्टीहरू अहिले चाहिँ अदालतले निर्णय गरेर चाहिँ बनाइदिएको अदालतको जिम्मामा भएका पार्टीहरू चाहिँ नरहन सक्छन्, होइन? र नयाँ ढङ्गले ध्रुवीकरण, नयाँ ढङ्गले चाहिँ अगाडि जाने हुनसक्छ। हेर्नु, संरक्षण भने त्यो हो। संरक्षण भने एकअर्कालाई हो। संरक्षण भनेको चाहिँ वर्गीय पक्षधरता हो। तपाईँको चाहिँ परिवर्तनका पक्षधरहरू, सङ्घीयताका पक्षधरहरू, होइन, चाहिँ गरिबका पक्षधरहरू चाहिँ एक ठाउँमा हुने, जो चाहिँ यो चाहिँ यही व्यवस्था, यही यथास्थितिलाई राख्न चाहन्छन् र आफ्नो उसका लागि, महत्त्वाकाङ्क्षाका लागि, आफ्नो सनकका लागि देशलाई दाउमा राख्छन्, जसलाई पाए त्यसलाई टोक्छन्, त्यस्ताहरू चाहिँ एक ठाउँमा हुन सक्छन्। त्यो प्रकारले जाला, हेर्नुहोस्, होइन स्थिति। तर अब तपाईँले भने जस्तै मात्रै भन्दा पनि म केही कुरा आफ्नो कुरा पनि लास्टतिर भयो, म केही कुरा पनि राख्न चाहन्छु है, अलिक केही कुरा राख्न चाहन्छु। अब हेर्नुहोस्, अब यो के हो भने अब गुरुजी हुनुहुन्छ, अब यहाँ चाहिँ विश्लेषक हुनुहुन्छ, हामी छौँ, नेताहरू चाहिँ लागिराख्नु भएको छ, गरिराख्नु भएको छ, यो सबै भइरहेको छ। पहिलो कुरा के हो भने यो प्रतिगमन जो भएको छ, संसद पुनर्स्थापनाले एक प्रकारले सचियो, तर अब त्यसपछि यसलाई पूर्ण रूपमा चाहिँ यसलाई कोर्स करेक्सनमा लिने र अहिले जो प्रकारले चाहिँ अहिले यो एकदमै यस्तो भइरहेको छ नि, भद्रगोल र समस्या भइरहेको छ, यो समस्याबाट देशलाई मुक्ति दिनुपर्छ। यसको दुईवटा उपाय छन्। त्यो दुईवटा उपाय भनेको एउटा के हो भने राजनैतिक हिसाबले यही गोलचक्करमा फस्ने होइन कि अलिकति अगाडि बढ्नुपर्छ। ती भनेका के हुन् भने जस्तो एउटा शासकीय स्वरूप र शासकीय सुधारमा अलि अगाडि लानुपर्छ, किनकि संविधानमा पनि पछाडिको विषय भन्यो। अब होइन, किन पछाडिको विषय अहिलेको राजनीतिक स्थितिको यो गतापरोधको कुरा गर्दैछु म। त शासकीय होइन त्यो नारा नलिकन हुँदैन क्या। अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखतर्फ चाहिँ होइन, त्यो प्रमुखको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको नारा र त्यो भित्र चाहिँ शासकीय सुधारको कुरातर्फ चाहिँ जानुपर्छ। अनि त्यसपछि सङ्घीयताको चाहिँ जो अहिले चाहिँ सङ्घीयतालाई समस्यामा पारिँदैछ, सङ्घीयतालाई कमसेकम चाहिँ प्रदेशहरूको पुनर्संरचनामा पनि हेरफेर गरिनुपर्छ। त्यसपछि गएर चाहिँ स्थानीय सरकारलाई र प्रदेश सरकारलाई चाहिँ बलियो बनाउने चाहिँ एजेन्डामा जानुपर्छ, जो कुरा केपी ओलीले गरेनन्। हेर्नुहोस्, होइन,
र त्यसपछि नेपालीहरूको चाहिँ यो जुन उ छ शिक्षा स्वास्थ्य रोजगारी लगायतका यो विषयहरू छन् त्यो एजेन्डा सेटिङ भएन। हेर्नुहोस् है 25 वर्षपछि हुने चाहिँ रेलका एजेन्डा या अर्को चाहिँ पानी जहाजका एजेन्डा हावादारी एजेन्डा जुन एजेन्डा अहिले जनताका तत्कालका एजेन्डा गरिबका एजेन्डा उठाइएन नि त्यो एजेन्डा सेट गरेर चाहिँ अगाडि जानुपर्छ। समाजवाद निर्माण चाहिँ गर्नका निम्ति नेपालकै अनुसारको के समाजवाद हो त्योतर्फ जानुपर्छ। राष्ट्रिय स्वाधीनताका कुराहरू चाहिँ लिएर चाहिँ अगाडि जानुपर्छ। हेर्नुहोस् एउटा विषय होइन चुनावको एजेन्डा होइन। हेर्नुहोस् यही एजेन्डामा सुन्नुहोस् चाहिँ नबुझेको कुरा नि नबुझेको कुरा होइन। नै सुन्नु न यता सुन्नु न दिनुहोस् न गणेशमान पुन्जीको तर्क दिनुहोस्। किनभने तपाईँहरू एक हुइन्जेल 2/3 10 पछिल्लो समय त राष्ट्रिय सभाको समायोजनपछि 2/3 नै थियो नेकपाको साबिक नेकपाको। त्यसले संविधान संशोधन गर्न सक्ने ताकत राख्थ्यो। त्यो ताकत राख्ने बेलामा यी एजेन्डा छलफलमा नआउने त्यति बेला संशोधन गरिदिएको भए कसले चाहिँ यसलाई विमति जनाउँथ्यो होला। त्यति बेला संशोधनको एजेन्डा नआउने अनि यति बेला यो यही कुरा नहुनुको कारणले यो समस्या भएको छ। अब यो कुरा उठाउनुपर्छ। यो कुरा चाहिँ 2/3 आउँदा मात्रै उठाउने कुरा होइन। यो आन्दोलनको एजेन्डा बन्नुपर्छ। आन्दोलनको एजेन्डा बनाएर चाहिँ अगाडि जानुपर्छ। पार्टी कम्युनिस्ट पार्टी साँच्चैको कम्युनिस्ट पार्टी बनाउनुपर्छ। त्यो कम्युनिस्ट पार्टी बनाउँदाखेरि के समस्याहरू आए अहिले त्यो कुरा चाहिँ लिनुपर्छ। कम्युनिस्ट पार्टी कसको हो त्यो कुरा निर्गोल गरिनुपर्छ। कम्युनिस्ट पार्टी उहाँले चाहिँ अघि चाहिँ सुशासनको लागि लड्नुभयो प्रधानमन्त्री भनेर अचाकली भन्नुभयो। यति ओम्नीको पार्टी होइन नि त यो पार्टी त कम्युनिस्ट पार्टी दलालको पार्टी होइन नि। कम्युनिस्ट पार्टी भनेको गरिबको पार्टी हो। गिरोहको पार्टी उहाँले भन्नुभयो गिरोहको पार्टी होइन है। त्यस कारणले गर्दा मैले चाहिँ भन्न खोजेको कुरा चाहिँ के भने निर्णय प्रक्रिया सच्याउनु पर्यो। सामूहिक निर्णय हुनु पर्यो। हेर्नुहोस् होइन अनि जनता कहाँ जान पर्यो। जनताको चाहिँ सुख दुःखको चाहिँ ऊहरू चाहिँ हाम्रा कम्युनिस्ट पार्टीका सदस्यहरू हुन पर्यो। त्यो हुने प्रक्रियामा हामी जान्छौँ। अब कम्युनिस्ट पार्टी बनाउँछौँ। हेर्नुहोस् हामी बनाउँछौँ। कम्युनिस्ट आन्दोलनबाट किनारा लाग्ने अवस्थामा तपाईँहरू होइन किनारा लाग्ने होइन यो चाहिँ यो के हो भने कम्युनिस्ट आन्दोलनमा भएका जति पनि एउटा चाहिँ प्रतिगामी तत्त्वहरू लगायतका अथवा चाहिँ यो भित्र भएको कम्युनिस्ट आन्दोलनलाई बदनाम गर्ने शक्तिहरूसँगको चाहिँ एक प्रकारले छानबिन गर्ने एक प्रकारले यसलाई चाहिँ क्लियर गर्ने बेला आएको छ। हामी गर्छौँ त्यो गर्छौँ। यो चाहिँ यो कसरी गर्छौँ भने पछि पारिएका जो आधारभूत वर्गलाई पार्टीभित्र लिएर आम चाहिँ युवाहरूलाई पार्टीभित्र युवाहरूलाई रमाइलो हुने पार्टी बनाएर युवाहरूको चाहिँ लक्ष्य उद्देश्यलाई मिट गर्ने पार्टी बनाएर हामी गर्छौँ। हामी आशा मारेका छैनौँ। तपाईँले किनारा लागेको भनेर चाहिँ धेरै नभनिदिनुहोस्। हामीलाई चित्त दुख्छ। यहाँ लाखौँ मान्छेहरूलाई चित्त दुख्छ। एकदमै यो पुराना एकदमै चाहिँ पुरै चाहिँ अनुभव बटुलेका मान्छेहरू छन्। ती मान्छेहरू बाहिर कम्युनिस्ट पार्टीभन्दा बाहिर पनि राम्रा प्रतिभाहरू छन्। तिनीहरूलाई हेर्नुहोस् होइन र युवाहरू छन्। यी सबै लिएर हामी चाहिँ पार्टी बनाउँछौँ। तपाईँलाई म धन्यवाद होइन पार्टी बनाउँछौँ र अब गुरु बरालज्यू म तपाईँसँग आउँछु। मसँग समय सकिएकाले नि एकदम छोटोमा सधैँभरि द्वन्द्व प्रतिशोध। अब उहाँले मानेको तर्कलाई आधार मान्ने हो भने चाहिँ राज्य सत्ता अझै बढ्ता प्रतिशोध साध्नेतर्फ लाग्ने हो कि अख्तियार सम्पत्ति शुद्धिकरण अनेकौँ अस्त्र छन् नि ती पो उपयोग गर्ने हो कि डर त्रास त्यतातर्फ उन्मुख भयो। प्रतिगमनको नाइके जस्तो गरेर व्याख्या गरिदिनुहुन्छ उहाँले प्रधानमन्त्रीलाई। उहाँहरूले देशलाई सङ्लो बनाउने कसरी चुनावमै जाने इच्छा हो। छोटोमा हामी प्रष्ट छौँ। विगतमा 2054 सालमा जुन बेला वामदेव गौतमले पार्टी विभाजन गरेर जाँदा जस्ता खालका आवेश र उत्तेजनाका विचारहरू थिए त्यसको अवधि अस्थायी आवधिक भयो तात्कालिक भयो। अलिक पछि गएर त्यो सक्यो। अहिले जे चिज आएको छ यो तत्कालको आवेशजन्य अभिव्यक्ति मात्रै हो। नेपाली कम्युनिस्ट आन्दोलनमा अघि उहाँले पिटरजीले बडो राम्रो कुरा भन्नुभएको छ कि जनता चाहिँ वाम ढलोमा छ। त्यसो भएको हुनाले अहिले तात्कालिक अस्थायी रूपबाट कसैलाई अप्ठ्यारो पर्यो वा असजिलो भयो भनेर यो धेरै आवेशजन्य कुरा गर्नुको काम छैन। नेताहरू शुद्धिकरण हुनुपर्छ। म त चिनिया कम्युनिस्ट पार्टीको 1949 मा चीन मुक्त भएको थियो। 1966 मा सांस्कृतिक क्रान्तिको कुरा आयो। 74 मा पुग्दा त ग्याङ अफ फोर भनेर माओ त्से-तुङले नै 4 जना उहाँको श्रीमती सहित सिनियर लिडरहरूलाई जेल हाल्नु पर्यो। त्यही अवस्था यहाँ हुन सक्छ। पार्टीभित्र गलत चिज र प्रवृत्तिहरू बढेर जाँदा त्यसका विरुद्धमा वैचारिक अभियान चलाउनुपर्छ। तर अघि पिटरजीले भने जस्तो
अहिले नै प्रतिशोधका कुराबाट जानु हुँदैन। गलती छ भने, कसैले भ्रष्टाचार गरेको छ, कसैले भनेको जेल हाल्नुपर्छ भन्ने गरेको कुरा छ भने कसैले गलत कुरा गरेको छ भने हामी त कानुनी राज्यमा विश्वास गर्ने मान्छे भएको हुनाले त्यसमा म कतै कसैलाई ग्याङ अफ फोरको हालत हुन सक्छ, चेतावनी, धम्की। तर कुरा के हो भने सांस्कृतिक रूपान्तरणको प्रक्रियाभित्र यस्ता खालका विचार र प्रवृत्तिहरू आउँछन्। हामी अहिले माओवादी भित्रमा रहनुभएका धेरै असल साथीहरू हुनुहुन्छ, त्यस्तै गरी नेकपा एमाले भित्रको अहिले माधव कमरेड वा जेएन भित्र रहनुभएका पनि धेरै इमान्दार साथीहरू हुनुहुन्छ। उहाँहरू एकताबद्ध भएर अगाडि बढ्नुहुन्छ। नेपाली कम्युनिस्ट आन्दोलन एकीकृत भएर अगाडि बढ्छ। 10 सेकेन्ड बाद कृपया हेर्नुहोस्, छोटो है। चुनावकै माध्यमबाट भन्नुहुन्छ भने पश्चिम बङ्गालमा अहिले चुनाव हुँदैछ। 20 वर्ष राज गरेर बहुमत ल्याएको भारतीय कम्युनिस्टहरूको त्रिपुरा र केरल, बङ्गाललाई हेर्नुहोस्, केन्द्रीय सत्तामा पनि हस्तक्षेप भइरहेको थियो। जब समस्या पर्दछ, शासकहरूलाई समस्या पर्दछ, उनीहरूले धर्म र राष्ट्रियतालाई अत्यन्तै ज्यादा तरिकाले आवेग भर्न तरिकाले ल्याउँछन्। अनि अब मसँग समय सकिएकाले तपाईँलाई धन्यवाद नै भन्छु, माफ गर्नुहोला। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकिएको छ। खासमा साबिकको नेकपा फेरि पूर्ववत अवस्थामै नेकपा एमाले र माओवादी केन्द्रमा पुगिसके पछाडि यी दुई दलभित्र देखिएको फेरि यो अन्तर्विरोध र यो कहाँ पुगेर टुङ्गिएला र सम्भावित सत्ता राजनीतिको अरू कदमहरू के हुन सक्लान्, यसले मुलुक कहाँ पुग्ला, यही विषयको सेरोफेरोमा रहेर हामीले संवाद गऱ्यौँ। यो बहसमा सहभागी भइदिनु भएकोमा माओवादी केन्द्रका नेता गणेशमान पुन, नेकपा एमालेका नेता गुरुप्रसाद बराल र राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटर, यहाँहरू तीनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।